हामी पछिल्लो समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानी लिएर म सुमन श्रेष्ठ उपस्थित भएको छु र हामीसँग आज कुराकानीको निम्ति विशेष अतिथिको रूपमा माओवादी केन्द्रका युवा नेता रामप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि भइराखेको अनुसन्धान, विशेष गरी यति बेला टुरिस्ट कैदीको रूपमा उहाँलाई विभिन्न ठाउँहरूमा लग्ने, घुमाउने, बयान लिने काम भइराखेको छ भने विरोध प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय ज्यूहरू सांसदहरूमाथि पनि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। यिनै सेरोफेरोमा रहेको कुराकानी गर्छौँ। रामप्रसादजी स्वागत छ, यहाँलाई नमस्कार। धन्यवाद, नमस्कार, अभिवादन। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत एक महिना हुन लाग्यो करिब करिब, त्यति लामो समयदेखि प्रहरी हिरासतमा छन्, न्यायिक हिरासतमा छन्। पोखरामा उहाँको बयान भइराखेको थियो, उहाँको बयान सकिए लगत्तै उहाँलाई बुटोल लगियो, बुटोलको बयान सकिए लगत्तै काठमाडौँ ल्याउने तयारी भइराखेको छ। जुन हिसाबले उहाँलाई अहिले यो टुरिस्ट कैदीको रूपमा भनौँ अथवा अपराधीको रूपमा उहाँलाई घुमाइराखिएको छ, यसलाई हजुरले र हजुरको सङ्गठनले कसरी हेर्नु भएको छ रामप्रसादजी? पहिलो कुरा त यो सरकार ढल्ने बेला नै यो कुरा प्रष्ट के थाहा थियो भने रविले चाहिँ एमालेको समर्थन गरिदियो छ। रविका रविको पार्टी र रविका समर्थकहरूले काङ्ग्रेस र एमालेका भ्रष्टहरूलाई नै समर्थन गरिदियोस् भन्ने उनीहरूको चाहना थियो। भनेपछि पुरानो यी राजनीतिक दल एमाले काङ्ग्रेसले चाहिँ हाम्रै गुलाम भएर रविलाई हो पार्टी बसोस् भन्ने उहाँहरूको चाहना रहेछ, उनीहरूको चाहना त्यो थियो। तर चाहिँ सरकारमा गइसकेपछि अब उसले मागिराखेको गृह मन्त्रालय किन थियो भने यो जनताको डेलिभरी सेवाको निम्ति हामी काम गर्ने अवस्था भए हामी सरकारमा जान्छौँ, नत्र जान्नौँ भन्ने उनको थियो। नयाँ पार्टी नयाँ पार्टी हो र जनतालाई डेलिभरी दिन सकियो भने जनताले दिएको यत्रो उभार समर्थन छ त्यसको पनि सही सदुपयोग गर्न सकिन्छ भन्ने चाहिँ रविमा थियो। जब सरकार पहिलोचोटि सरकारमा गयो त्यसपछि गएर विभिन्न चलखेल गरेर नागरिकता काण्डमा चाहिँ फसाइयो अनि त्यहाँ पर फस्नुभयो, तर पनि उहाँले स्वीकार्नु भयो नि त केही कुराहरू अलिकति बच्चा पनि हुँदा अलिक प्रक्रिया भइहाल्यो होला भन्ने भयो, अधुरो भएछ, त्यसको म भोगिदार बन्छु भनेर सम्पूर्ण संसददेखि गृह मन्त्रालयदेखि लिएर पार्टीको सभापतिबाटसम्म पनि निलम्बित हुने अवस्था बन्यो। त्यसपछि उनीहरूले त्यो कुरालाई स्वीकार्दै नागरिकता लिएर फेरि उनी जनताको बिचमा निर्वाचित भए, फेरि संसद भएर आए, फेरि अनि झन् उनलाई उत्साह बढ्यो, अब जनताको बारेमा झन् डेलिभरी सेवा दिनुपर्छ भन्ने भयो होइन। त्यसपछि गएर त्यो जनताको विश्वासलाई अपमान गर्नुहुन्न भन्ने हिसाबले उनले के गरे भने प्रचण्ड सरकारसँग मिलेर उनले के गरे भने यो काङ्ग्रेस एमालेभित्रको भएका भ्रष्टाचारीहरूको फाइल खोल्न थाल्यो। त्योभन्दा अगाडि नारायणकाली श्रेष्ठले चाहिँ फाइल खोलेर केही रूपमा चाहिँ प्रभावकारी डेलिभरी सेवा दिएकै थियो, अनि त्यसपछि गएर अब त्यो काम भन्दा त अझै धेरै बढी गर्नुपर्छ भन्ने सवालमा चाहिँ जब एमाले काङ्ग्रेसका चाहिँ सँग जोडिएका उद्योगपतिहरूलाई जब सम्हाल्न सुरु भयो त्यहाँबाट पोल खोलिने खतरा भएपछि रातारात सरकार ढालियो। सरकार ढालेपछि आफ्नो पोल आफ्ना भ्रष्टाचारका नीतिहरूको अथवा आफूले गरेका कुकर्म कुकृत्यहरूको पोल खोल्ने डरले चाहिँ सरकार सिद्ध्याउने अवस्था, त्यो भएपछि अब काङ्ग्रेसका नेताहरू के भयो भने अब हाम्रै नेताहरूको जब चाहिँ यो आरजेयू राणाको ऊदेखि लिएर यो सबै कुराहरूमा बढी चाहिँ खोजतलास गर्न थालेपछि यसले त बढी हाम्रो पार्टीको नेतृत्व हाम्रा भ्रष्टहरूको चाहिँ बढी यसले चाहिँ फाइल खोलेर हाम्रो पार्टी नै ध्वस्त गर्ने भयो भन्ने भएपछि गगन थापा लगायतको एक थरी समूह के भयो भने पुरा फायर भएर नक्कली डकुमेन्टहरू पेस गर्दै उनीहरू चाहिँ त्यहाँ चाहिँ रविलाई कसरी फसाउनु पर्छ भन्ने चाहिँ लाग्यो। फसाइएको हो र सर, यो त सामान्य प्रक्रिया हो, मुद्दा दर्ता अहिलेसम्म भएको छैन, उहाँ सोधपुछको प्रक्रियामा हुनुहुन्छ, छानबिनको प्रक्रियामा हुनुहुन्छ, तर उहाँमाथि नियोजित ढङ्गले उहाँलाई आजीवन कारावास सजाय भयो जस्तो, जेल सजाय भयो जस्तो डराइराखेको छ कि राष्ट्रिय स्वतन्त्र होइन। यो पहिलो कुरा के हो भने अब प्रक्रिया हो नि, पहिलो कुरा के हो भने अब अब भ्रष्टहरू र चाहिँ दलालहरू र माफियाहरूको तुलनामा त रविको केस भनेको सामान्य हो। पहिलो कुरा के हो भने संसदीय समितिले जो छानबिन गर्यो नि त्यो छानबिन गरेको समितिले चाहिँ रविको चाहिँ पर्सनल विषय केही पनि भेटाएन। अब अर्को अर्को जुन सहकारी हो त्यो कुरा त अनुसन्धानकै प्रक्रियामा छ, अनि अपराधी छैन, अपराधै देखिएर जेलै जानुपर्ने अवस्था पनि होइन। तर तर यहाँभित्र जोडिएको कुरा के छ भने काङ्ग्रेसलाई के परेको थियो भने अब रविसँग प्रतिशत छान्नुको लागि के गर्यो भने
एमालेसँग उनीहरूले के गरेको थियो भने रविलाई साँच्चीकै समात्ने हो र रवि लगायतको नयाँ पङ्क्तिहरू जसरी यसरी भ्रष्टाचारको फाइल खोल्दै आउँछु भनेर जसरी एउटा दुर्मुराएको छ, पहिला रवि र रविको पार्टीलाई सिद्धाउने तरिकाले जाने हो भने हामी ठुलो पार्टी भए पनि हामी तल बस्छौँ र तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, पहिलो चाहिँ लडमा रविलाई सम्हाल्नुपर्छ भनेर काङ्ग्रेसले बार्गेनिङ गर्यो। केपीएलले पनि के गरेर गुप्य सम्झौता त्यस्तो पो भयो, गुप्य सम्झौता भनेको के हो भने प्रतिपक्षीलाई कमजोर पार्नको लागि रविको पार्टीलाई तितर पितर गरिएपछि प्रतिपक्षी रूपमा माओवादीलाई पनि कमजोर बनाउन सकिन्छ र आफ्ना भ्रष्टहरू पनि बचाउने, आफ्नो चाहिँ लामो सत्तामा मरिन्जेलसम्म रियालसिङ कार्य पनि सत्तामा बाँचिरहन सकिन्छ भन्ने सपनाका साथ यो ग्रान्ड डिजाइन थियो। त्यसपछि चाहिँ उनले के गर्यो भने समितिले केही पुष्टि देखाएन, रविले पनि बाहिर के भनिदियो भने ल जतिसुकै जे गर्न खोजे पनि मेरो प्रमाण त भेटिएन, समितिले भेटाएन भन्ने कुरा गरेपछि त अब ठुलो ठुलो प्रमाण भेटायौँ भने गगन थापाहरू त संसदमा चित्याइरहेको थिए, कागज पत्रहरू फेस गरिरहेको थिए, समितिले चाहिँ केही छैन भनेपछि उनीहरूको राजनीति समाप्त हुने स्थिति भयो। त्यसपछि गएर प्रमाणमाथि प्रमाण भन्दै उनीहरूले के गरे भने शेरबहादुर देउवाले केपीहरूलाई के भन्न थाले भने रवि लामी चामेलाई नसमातेसम्म म बालुवा टाढा हुँदिन, गुर्की लगाए रवि लामी चामेलाई समातेपछि मात्र बालुवा टाढा आउँछु, तपाईँको भनेको मान्छु, रवि लामिछानेलाई नसमातेसम्म आउँदैन भने उनले त्यो गरेपछि केपीएलले के गरे भने सुरुमा चाहिँ अनुसन्धानकै प्रक्रियामा भएको एउटाबाट प्रमाण ननिस्किएको, अर्कोबाट अनुसन्धानकै प्रक्रियामा भएको, त्यो त जेलमा लिनै नपर्ने घटनाको केसलाई पनि के गरे भने अब भित्र थन्क्याएर चाहिँ अनुसन्धान गर्ने भन्ने कुराहरू जो लिए, त्यसको बाहिर रहस्य के छ भने दुईवटा कारण छ। अर्को कुरा रविको राजनीतिलाई पहिलो काण्डबाटै सिद्ध्याउने कुरा थियो, उनी त्यहाँबाट चाहिँ उम्किएर सफाई गर्दै आफ्नो चाहिँ कमजोरी महसुस गर्दै फेरि संसद भएर आए, गृहमन्त्री पनि भयो, प्रधानमन्त्री पनि भयो, पछि गएर झन् यिनको चाहिँ हौसला पनि बढ्यो, उनका समर्थकहरूले पनि झन् उसलाई चाहिँ उभा साथ दिएपछि काङ्ग्रेस एमाले आतङ्कित भयो। अब यसले चाहिँ यो रवि र माओवादी एक ठाउँमा हुने बित्तिकै के छ भने काङ्ग्रेस एमालेको भविष्य खरिद छैन भनेपछि माओवादी तेस्रो शक्तिलाई पछि प्रहार गर्ने गरिकन अहिले रविलाई चाहिँ समान दियो भने भित्र के छ भने भित्रै सडाउने, भित्रै गलाउने, भित्रै थकाउने होइन, अनि त्यसपछि गएर के गर्ने भने अनि रविका आन्दोलनकारीहरूलाई पनि अलि निरुत्साहित बनाउने अनि रविको पार्टी पनि फुटाउने पछि गलाएर यो षड्यन्त्रका साथ फसाइएको। सत्ता पक्षका नेताहरू अथवा भनौँ रवि लामिछानेका विरोधीहरू के भन्दैछन् भने जाबो एउटा बबुहरू रवि लामिछानेलाई सिद्ध्याउनलाई किन त्यत्रो बल लगाइराख्न पर्थ्यो र चोरको खुट्टा काट भने चाहिँ उनीहरू तर्सिराखेका छन् बुझ्न पर्दैन यो गल्ती गरेका छन् भनेर भन्ने किसिमको मैले भने नि यही सत्तावादी दलका नेताहरू एमालेका नेताहरू र काङ्ग्रेस भित्रका पनि गगन थापाको समूह हजुर यिनीहरूलाई के परेको छ भने यो किन चाहिँ यो रविलाई बचाउनुको लागि यो गरिराख्यो होला भन्ने किन किन त्यो भाष्य प्रयोग गरियो भने तर त्यो भाष्य प्रयोग गरेको एउटा अर्थ के छ भने यिनीहरूले बेतुङमा गरेका छन् आन्दोलन भनेर चाहिँ यो होच्याउने र आन्दोलनको शक्ति र जनताको तागतलाई बत्थर बनाउनुको लागि हो र आफ्नो आफ्नो कर्तव्य बचाउनुको लागि अर्को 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 कुरा के हो भने अब भित्रै त्यहाँ चाहिँ सडाइयो भने के हुन्छ भने थकाइयो गलाइयो भने के हुन्छ भने अब अहिलेको उपनिर्वाचन आउँदैछ नि, उपनिर्वाचनसम्म के गर्न सकियो भने रविका समर्थकहरू र रविका पार्टीका मान्छेहरू आन्दोलनतिर केन्द्रित हुन्छन्, चुनावमा चाहिँ प्रभाव पार्न पाउँदैन, अब उनीहरूले यो उपनिर्वाचन त्यो तपाईँले देख्नुभयो रामचन्द्र पौडेल को ठाउँमा अहिले गएर जितिदिए त्यस्तै गएर अरू उपनिर्वाचनमा जाँदाखेरि रविका ठाउँ ठाउँमा पनि फेरि जनताको युवा समर्थनले त्यहाँ पनि जितिदिन्छ कि माओवादीले जित्छ कि रविले जित्ने ठाउँ पऱ्यो भने आफ्नो स्थानीय शक्ति पनि कमजोर भयो, अहिले स्थानीय शक्ति सरकार स्थानीय पार्टी कमजोर भयो भने 84 त झनै कमजोर हुन्छ। त्यही भएर हामीले के हो भने प्रतिपक्षको हाँगा छिमल्नको लागि रवि लामिछानेलाई के गरियो भने दुईटा कारण, एउटा कुरा चाहिँ 84 उसमा चाहिँ कमजोर बनाउने, स्थानीय निर्वाचनमा पनि कमजोर बनाउने र अर्को कुरा चाहिँ रविको पार्टीलाई सकेसम्म रविलाई गलाएर रविलाई थकाएर आन्दोलनमा थकाएर एकदमै बोझ बनाएर त्यसपछि गएर उसले केही रूपमा आत्मसम्मान गरेर अरू म तपाईँहरूको विरोध गर्दिनँ मलाई राजनीति गर्न दिनु भनेर
कि रविलाई चाहिँ कलाउने के होइन भनेर चाहिँ यसको पछि नलाग्नुहोस्। तपाईँहरू पनि अरू योग्य कोही हुनुहुन्छ भनेर रविका पार्टीभित्र भएका अरू वरिष्ठ नेताहरूलाई पनि उक्साएर पार्टी फुटाएर कमजोर बनाउने र त्यसपछि त्यो पार्टी कि एमालेतिर कि काङ्ग्रेसतिर लिएर चाहिँ उ गर्ने ठुलो शक्ति जो बन्छ त्यसरी के गर्ने पछि गएर संसद विघटन गरेर देशलाई अन्त्यारो सुरुङमा लैजाने संसद विघटन गरेर छिटो निर्वाचन गर्ने र यी दलहरूलाई सत्ताकै बलबाट अनि तितर बितर पार्न सकिन्छ भन्दै यतिले चाहिँ बडो राजनीतिक ग्रैन्ड डिजाइन छ यो। यो कुनै दोष रवि ठुलो अपराधी हो भने त काङ्ग्रेसभित्रका ती ठुला अपराधीहरू बाहिर पर्दामै आएका अपराधीहरू धनराज गुरुङलाई किन समातिएन, ऋषिकेशलाई किन समातिएन? यदि आन्दोलन नगर्ने हो भने ल रविका कार्यकर्ताले आन्दोलन गरे बेठी गरे यदि त्यो भने त धनराजलाई ऋषिकेशलाई भित्र हाल त अनि बल्ल भन्न पाउँछ यिनीहरूले। स्वीकारे पनि नस्वीकारे पनि सर राष्ट्रपा त्यति बेला प्रश्नै प्रश्नको घेराबन्दीमा परेको अवस्था छ क्या। रवि लामी छानेमाथि पनि विभिन्न पटक आरोपहरू लाग्यो, उनी टेलिभिजनको न्युज रुमबाट नै पक्राउ परे, त्योभन्दा पछि नागरिकता काण्ड भयो, पासपोर्ट काण्ड अझै विचाराधीन छ अदालतमा, त्यो सँगै उनको पटक पटकका उनका हरकतहरू होइन, उनी जसरी जनताको माइन्डेड बिनै जनताको अनुमति बिनै जुन हिसाबले जनताले उनलाई भोट दिएका थिए त्यो भोटको पनि खिल्ली उडाएर उनी चाहिँ गएर सरकारमा बसे, त्यसले जनताहरू रुष्ट भइरह भन्दा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरूमाथि नि गम्भीर किसिमको प्रश्न उठ्ने किसिमको मुद्दा दर्ता भयो। यिनीहरू के बच्चाहरू हुन्न? अदालतमा गएको सामान्य सोधपुछको प्रक्रियामा रहेको अदालती प्रक्रियालाई समेत दबाव प्रभावमा पार्न खोज्यो भनेर चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूमाथि समेत मुद्दा दर्ता भएको छ। यसले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीका तल्लो स्तरका भनौँ अथवा दोस्रो दर्जाका नेताहरूमाथि पनि त प्रश्न उठ्यो नि। पार्टीको नेतृत्व अब के हुन्छ यसमा? पार्टीको नेतृत्व र पार्टीको नीति पार्टीको विचारलाई नै ध्वस्त पार्नेहरूले त यो साना काण्डहरू त यिनीहरूको लागि त केही पनि होइन काङ्ग्रेस एमालेको लागि। पहिलो कुरा के हो भने यो त्यो रविलाई भित्र हालेर अपराध बचाउनु पर्छ भन्ने आन्दोलन होइन के, अपराधी हो भने रविसँगैको छानबिनमा देखिएका प्रष्ट रूपमा देखिएका धनराजलाई पनि भित्र हाल्न पर्यो, ऋषिकेशलाई पनि भित्र हाल्न पर्यो, अरू अपराधीमा त्यो भित्र हाल्न पर्यो अनि आफ्ना अपराधीहरू बचाउने अनि प्रभावकारी साथीहरू रविलाई मात्र भित्र किन थुनि हो? होइन, कारवाही गर्ने हो अपराधीलाई, भ्रष्टलाई कारवाही गर्ने हो सबैले हाल्न पर्यो, होइन भने एक्लै नाम किटन भएकाहरूलाई बचाउने नाम किटन नभएको रविलाई भित्र किन हालियो भनेर त्यो रविका पार्टीको समर्थक र कार्यकर्ताहरूको आक्रोश हो एक। अर्को कुरो, अर्को कुरो अहिले चाहिँ सेकेन्ड तहका नेताहरूमा चाहिँ प्रश्नको कुरा तपाईँले गर्नुभयो, मुद्दै दर्ता भइसक्यो त्यो त्यो होइन, मुद्दा गत कार्तिकको 27 गते अनुपम भट्टराईले दर्ता गरिसक्नु होइन, त्यो दर्ता गर्ने हो भने जसले दर्ता गरे नि प्रधानमन्त्री भइसकेपछि एउटा माफिया एउटा जमिनदार उसबाट चाहिँ के अरे त्यो जो गुरुङबाट उयो लिए नि उनीहरूले त्यो प्रधानमन्त्रीले मिनबहादुर गुरुङबाट उपहार लिए नि त्यो सरासर ठग र त्यो भ्रष्टाचार हो भनेर त्यसको विरुद्धमा मुद्दाहरूलाई हिम्मत गरे नि उनीहरूले। अनि आफूले जे गरे पनि जसलाई रवि लामिछानेका पार्टीका नेताहरूमाथि अदालतको अवहेलना अदालतलाई दबाब प्रभाव पार्न खोज्यो भन्ने मुद्दा दर्ता गर्यो उहाँमाथि तपाईँको खुला चेतावनी रह्यो नि त हो यो हो। तिनीहरूले त्यो केपिएलीमाथि मुद्दा हाल्नु नि त, प्रधानमन्त्री भइसकेको मान्छे त्यसपछि गएर ऊ पनि एउटा केसमा चाहिँ ललिता काण्डको केस अनि बाँकी छ, अर्को केस बाँकी छ विचाराधीन भ्रष्टाचार र को छानबिनको दायरामा रहेको अनुसन्धानको दायरामा रहेको त्यो भ्रष्ट व्यक्तिबाट प्रधानमन्त्रीले चाहिँ उपहार लिन मिल्छै मिल्दैन अहिले यो अवस्थामा, त्यसको नैतिक जवाब दिनु पर्दैन? त्यसपछि गएर अहिलेको गृहमन्त्रीले मलाई बताओ बताओ भन्दै चाहिँ बारी पिटिङमा परेका मान्छेलाई बताउन सक्दिनँ भनेर चाहिँ भन्ने त्यो चाहिँ नैतिक किन गृहमन्त्रीलाई त्यसको नैतिक रूपमा राजीनामा दिन लगाउने कि नलगाउने? गृहबन्धुटी स्टेटको चाहिँ मुद्दा बाहिर सार्वजनिक भएको केपिएलीलाई अनुसन्धानको लागि लिने कि नलिने? अनि आएर अहिले परराष्ट्र मन्त्री आरजी राणालाई जो चाहिँ भुटानी शरणार्थीको अनुसन्धान भइरहेछ, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि इन्डियादेखि लिएर भागा भाग लुकी बस्ने मान्छे अहिले परराष्ट्र मन्त्री छ, अनि यस्ता मान्छेहरूलाई छानबिन गर्नै आफूले भ्रष्ट र अपराधहरू बचाउने होला सबै कुरा ठिक हुने। जब चाहिँ आएर जब यो अन्याय भयो भ्रष्टहरू लिएपछि कि सबैलाई आएर भनेर चाहिँ जुन किसिमको चाहिँ यो अन्याय नगर विभेद नगर न्यायपालिका पनि राजनीतिक दबाबमा होइन स्वतन्त्र ढङ्गले चाहिँ न्यायसँग ढङ्गले जानु पर्यो भनेर आवाज उठाउँदाखेरि अनि महारानीको मुद्दा हाल्ने भने के हो भने
जसरी भए पनि एकपछि अर्को ढङ्गले रविको पार्टीलाई स्वतन्त्र पार्टीलाई कसरी सिद्ध्याउने भन्ने काङ्ग्रेस एमालेको खेल हो। त्यो त रविमाथि मात्र होइन, बालनमाथि पनि आक्रमण गरेकै छन् यिनीहरूले, अर्कामाथि पनि आक्रमण गरेकै छन्। नयाँ पार्टी, नयाँ अनुहार, नयाँ व्यक्ति, नयाँ विचार त यिनीहरूलाई देख्नै चाहनुहुँदैन। अब त नयाँ व्यवस्था नै यिनीहरूले नचाहिने मान्छेहरू जब यो सम्बोधन गरेर यो व्यवस्था नै उल्टाउनुपर्छ भन्ने खालका मान्छेहरू छ। किनभने नयाँ व्यवस्था पनि यिनीहरू चाहँदैन, नयाँ नेतृत्व पनि चाहँदैन, नयाँ जेनेरेसनको उभार पनि चाहँदैन। यिनीहरू चाहिँ रियाल सिगान काट्दै, बरु ओचनमा रियाल सिगान काट्दै, प्रधानमन्त्रीको कुर्सीमा, मन्त्रीको कुर्सीमा रियाल सिगान काट्दै बरु मर्न तयार हुन्छन्। यिनी नयाँ जेनेरेसनलाई मन पराउने त्यस्तो खालको प्रवृत्ति शक्ति होइन। यी पुरातनवादी होइन, यो सियाल चाहिँ लास्ट पानी खाएर झारिएर मर्छ भन्छन्। त्यस्तै गरेर बरु यो जनताबाट तिरेको करको रकम भ्रष्टाचार गरेर कमिसन खोरबाट ढारिएर चाहिँ बरु मर्न तयार हुन्छन्। नयाँ जेनेरेसनलाई उनीहरूले स्वीकार गर्दैन। अहिले रविमाथिको आक्रमण, बालनमाथिको आक्रमण, माओवादीले ल्याएको नयाँ व्यवस्थामाथिको आक्रमण, यो काङ्ग्रेस एमालेको चाहिँ तरिका यही हो। भनेपछि जान जाओस्, मर्न तयार छु, तर नयाँ आएकाहरूलाई राजनीति गर्न दिन्न दिन्नौ, यिनीहरूलाई काम गर्न दिन्न दिन्न। कारण किन? कारण किनभने यिनीहरूले पहिलो काम के गर्छन् भने यिनीहरूका भ्रष्टाचारहरूको फाइल खोल्छन्। भ्रष्टाचारहरूको फाइल सुरु खोल्न सुरु गरेकै समयबाट उनीहरू अत्ता लिएर सरकार बदले। अहिले यिनीहरूलाई त्यो मौका दिने भने त ती यिनीहरू माफियाहरूसँगको, दलालहरूसँगको, यता उद्योगपति पुँजीपतिहरूको यिनीहरूको सञ्जाल बलियो छ काङ्ग्रेस एमालेको, तिनीहरूलाई सामान्य बित्तिकै यिनीहरूको पोल खोलिन्छ नि। अनि त्यसपछि यिनीहरूको राजनीतिक जीवन, उनीहरूको व्यक्तिगत रूपमा आफ्नो मात्र होइन, आफ्ना कार्यकर्ताहरूको, पार्टीको, सिद्धान्तको, विचारको पनि राजनीतिक द्रापमा जाने भएको कारणले रविमाथिको यो प्रहार हो। यो कर्मश प्रहार अहिले रविमाथि, अहिले रविका चाहिँ सेकेन्ड स्तरका चाहिँ दोस्रो तहका नेताहरूमाथि, अनि बालनमाथि, अरूमाथि गरेको आक्रमण त्यही हो। अब माओवादीमाथि सिधै आक्रमण गर्न सक्ने अवस्था उनीहरूमा छैन। जनताको उहाँ समर्थन माओवादीप्रति र माओवादीको नेता कार्यकर्ता पनि त्यो प्रकारको सशक्त टिम भएको कारणले काङ्ग्रेस एमाले सजिलै माओवादीलाई चलाउन चाहँदैनन्। तर चाहिँ रविको आधार छैन, यी नयाँ भर्खरका सांसदहरू हुन्, त्यसपछि नेतृत्व गर्ने खालको कोही छैन भन्ने तरिकाले उनीहरूले हेपेर त्यो कारणका आक्रमण गरेका हुन्। तर यो हेपाई जनताको शक्ति र तागतले चाहिँ यो चाहिँ त्यो हेपाईलाई सहन सक्दैन, यसले एउटा परिणाम ल्याउँछ। र रवि लामिछानेले हिजो अस्ति भनेको एउटा कुरा सुन्नुभयो, बाघ खोरमा जाकिँदैमा सियाल हुँदैन। किनभने मलाई सियाल बनाउन खोजिएको छ, मलाई जेलमै सडाउन खोजिएको छ, मलाई यही सिद्ध्याउन खोजिएको छ, मेरो पार्टीलाई सिद्ध्याउन खोजिएको छ, तपाईँले आन्दोलनको तागतलाई सिद्ध्याउन खोजिएको छ। तर हाम्रो पार्टी, तपाईँहरूको समर्थन र म जति थुने पनि सियाल हुँदैनौ, झन् बलियो गर्जने बाघ भएर निस्किन्छौँ। त्यसको लागि तपाईँहरू उत्साहका साथ लाग्नु भनेर दिएको उत्साह हो रवि जङ्गीले छन् त्यसो भन्दै। अनि भनेपछि अब यिनीहरूले जति जति दमन गर्दै आउँछन् नि, रविको पार्टी त्यति बलियो बलियो भएर आउँछ, रवि त्यति त्यति बलियो भएर आउँछन्। तपाईँ देख्नुभयो नि, पोखरामा थाम्न नसकिने भेल भयो, अनि बुटोलमा के छ भने त्यहाँ लिए हलमा ल्याए, त्यहाँको आन्दोलन मथेर, त्यहाँका आन्दोलनका सारे बुटोल सारे, अनि यिनीहरूले जहाँ चाहिँ रविलाई फिराउँछन् त्यही चाहिँ आन्दोलनको जरबाट जन्किन्छ, त्यही चाहिँ रविका समर्थनहरू बढेर जान्छन्, त्यही चाहिँ काङ्ग्रेस एमालेको विश्वास घटेर जान्छ, 84 चाहिँ यिनीहरू सिद्धिन्छन्। त्यसको कारणले उनीहरू पनि अहिले सरकारमा भएका मान्छेहरू पनि हतोत्साहित छन्। एकत्र माओवादीले पनि, प्रतिपक्षको प्रमुख प्रतिपक्षले पनि खबरदारी सभाका कुराहरूमा चाहिँ ठाउँ ठाउँबाट च्यालेन्ज दिइरहेछ, अर्कोतिर आन्दोलनको जरबाट निस्किरहेछ, अर्कोतिर सामाजिक सञ्जाल युट्युबदेखि लिएर टिकटकतिर हेर्नुहोस्, यो सरकारलाई हार्दिक श्रद्धाञ्जली मात्रै भनेर चाहिँ त्यसरी गरिरहेछन्। प्रधानमन्त्रीको भाषै छैन, यो सरकारको भाषै छैन, यो जनताको सरकार हो भन्ने अनुभूति छैन, यस्तो अवस्था बनिसक्यो। त्यसले गर्दाखेरि हेर्दाखेरि स्थिति डरलाग्दो के भएको छ भने सरकारको आयु र भविष्य चाहिँ सुरक्षित छैन भन्ने कुरा अहिलेको घटना प्रकृतिले देखाउँछ। यो भन्दै गर्दा सर, काहीँ न काहीँ एउटा सत्यता त के हो भने, म कतैको पनि नभएर एउटा स्वतन्त्र सञ्चारकर्मी भएर हेर्दै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जो रवि लामिछाने निर्दोष छ, त्यो आवाज राख्ने ठाउँ पनि त सडक होइन नि त। उहाँहरू त माननीय सिंहदरबारको एक्सेस भएको मन्त्री भइसकेको व्यक्ति, पार्लियामेन्टको मेम्बरहरू,
उहाँले त त्यो हिसाबले पो प्रतिक्रिया गर्नुपर्थ्यो त। रवि लामिछानेलाई जता जता लग्यो, पोखरा लग्यो, पोखराकै अदालतको छेउछाउतिर गएर आन्दोलन गर्ने, बुटोल लग्यो, बुटोलकै सडक तताउने, काठमाडौँ ल्याए, काठमाडौँतिर आएर आन्दोलन गर्ने। यो हिसाबले हेर्दै गर्दा त अधिकांशको मनमा मुटुमा जो रवि लामिछाने बस्नु भएको थियो उहाँहरूले पनि के भन्न थाल्यो भने रवि लामिछाने त ठिक हुनुहुन्थ्यो, तर रवि लामिछाने पछिका नेताहरूले बचपना देखाए, उनीहरूले बुद्धिमत्ता देखाउन सकेनन् भन्ने प्रतिक्रिया पनि दिइराखेका छन्। उनीहरूको भूमिका त सिंहदरबारको पास छ, सिंहदरबारको एक्सेस छ, उनीहरू सिंहदरबारमा गएर कुराकानी गर्नु पर्थ्यो, संसदमा गएर, संसद बन्दै भए पनि त सभामुखको कार्यालयमा गएर, संसद सचिवालयमा गएर ज्ञापन पत्र बुझाउने, त्यहाँबाट लबिङ गर्नुपर्ने कुराहरू थियो, त्यो गरेनन् भन्ने किसिमको आरोप लाग्यो। होइन, त्यस्तो होइन। पहिलो कुरा, आन्दोलनको के गर्नु पर्थ्यो त लु यहाँनिर? आन्दोलनको कुनै पनि सीमा समय हुँदैन। पहिलो कुरा, आन्दोलनमा खिचडी दही भात पनि पाक्दैन। आन्दोलन भनेको यस्तो चिज हो जसले चाहिँ त्यसले चाहिँ एउटा ताकत पैदा गर्यो भने जुनसुकै बादशाहलाई पनि त्यसले त्यसले चाहिँ सडकमा फाल्छ। आन्दोलन त्यस्तो चिज हो। तर राजालाई पनि फाल्यो, राणा शासनलाई पनि फाल्यो, पञ्चाललाई पनि फाल्यो। आन्दोलन यस्तो ताकत हो कि जसलाई चाहिँ कसैले नापतौल गर्न सक्दैन। पहिलो कुरा। दोस्रो कुरा के हो भने अब यहाँ कहिलेकाहीँ के हुन्छ भने अप्रत्याशित समातिएको हो भने त्यो एउटा प्रक्रियागत ढङ्गले जाने कुराहरू एउटा हुन्थ्यो। यहाँ त सिधै सरासर नाङ्गोरमा सानो बच्चाले लाटोले पनि थाहा पाउने गरी के गरेको छ भने आफ्ना अपराधीहरू उही प्रकृतिका अपराधीहरू बताइएको छ अहिलेसम्म। होइन, छानबिन र अनुसन्धानको प्रक्रियामा रहेको मान्छेलाई लिएर जेलमा हालिएछ। त्यस्तो गर्दाखेरि त को चाहिँ त्यो लागेर बस्छ? पहिलो कुरा, जस्तै मेरो बाबाले मेरो आमाको कुनै पनि कारण बिना मेरो बाबाले मेरो आमामाथि दमन गर्छ भने अनि म छोराले सहेर बस्छु त? बस्दिन नि त। मेरो आमाको त्यस्तो खालको कान्ड, त्यस्तो खालको प्रमाण भेटिएको छ भने छ्या मेरो आमाले यस्तो बेइज्जती के गर्नुभयो होला भन्ने हुन्छ। मेरो आमाको कुनै कैफियती छैन, शङ्काको आधारमा पूर्वाग्रही गर्ने आधारमा मेरो आमाले मेरो बुवाले गरेको खराब प्रवृत्तिको विषयमा आवाज उठाएको आधारमा अनि त्यो बुवाले चाहिँ दमन गर्न खोजेपछि त मेरा दाई भाइ मेरा चाहिँ हामी छोराछोरीहरूले त सहन सक्दैन नि। अहिले भएको कुरा के हो? रविमाथिको आक्रमण भनेको पूर्वाग्रह हो। तिनैजनालाई यो ऋषिकेश रवि र त्यसपछि धनलासँगै लिएर हालेको भए ल यो सबै पार्टीका साझा अपराधीहरू भित्र गएका छन् भन्ने हुन्थ्यो। त्यसपछि गएर आन्दोलन गर्ने अवस्थामा चाहिँ यो के गरे होला? अहिलेको सरकारले सुशासन र समृद्धिको काम गरेको छ भनेर भन्ने स्वभाव के हुन्छ? सँगैका अपराधीहरू बचाउने अनि अनुसन्धानको प्रक्रियामा रहेको एउटा व्यक्तिलाई लिएर अपराधी जस्तो गरेर चाहिँ जेलमा हाल्दाखेरि त चुप लागेर बस्ने अवस्था बन्दैन। त्यसले गर्दाखेरि के छ भने यो चाहिँ बाहिर एमाले काङ्ग्रेसका ती समूहका मान्छेहरूलाई अफवाह फैलाउने कुरा चाहिँ त्यो भ्रमपूर्ण कुरा हो। अब तपाईँ हेर्ने हो भने माओवादीले चालेको जनयुद्ध के थियो? अपराध त थिएन, जनताको अधिकारको निम्ति थियो। त्यही माओवादी आन्दोलनलाई, माओवादी जनयुद्धलाई दमन गर्ने हुँदा त यिनै एमाले काङ्ग्रेस नै हुन्, यिनै अहिलेको प्रधानमन्त्री। नेपालमा लोकतान्त्रिक गणतन्त्र आउने भनेको अमेरिकामा बैलगाडा चढेर जान सरह भन्ने मान्छे, त्यही बैलगाडाको कथा गुणगान गाउने व्यङ्ग्य हान्ने मान्छे, यही लोकतान्त्रिक गणतन्त्रमा चारचोटि प्रधानमन्त्री भएर उल्टो उल्टो काम त गरिसकेका हुन्। तर यिनको दमनले चाहिँ जनयुद्ध त रोकिएन नि। तर जनयुद्धबाट, जनयुद्धको प्रक्रियालाई धेरै मान्छेले नस्वीकारे भने जनयुद्धबाट, जनयुद्ध जनआन्दोलनबाट धेरै मान्छेले पार खाइसकेका छन् भने अन्याय र अत्याचारको विरुद्धमा सङ्घर्षको कुनै नापतौल हुँदैन। त्यसले एउटा विशाल रूप लिन्छ, जस्तो सुकै तानासा र बादशाहलाई पनि सडकमा फालेर छाट्छ भन्ने कुरा चाहिँ सबैले सिकेका छन्, जनताले सिकेका छन्। यो जुन रवि लामिछाने पक्राउ परिसकेपछि पछिल्लो समय अहिले माननीयहरूमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो दर्जाका नेताहरूमाथि पनि, रवि लामिछाने पछिका नेताहरू सांसदहरूमाथि पनि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भयो। योभन्दा पछि केही नाप्दैन? यदि योभन्दा पछि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेता कार्यकर्ताहरूसँग फोन सम्वाद अथवा भेटघाट भएको छ कि छैन? होइन, यो बिचबिचमा त त्यहाँ प्रधानमन्त्रीसँग पनि छोडिमा वाग्लेजीहरू, विराज भक्तजीहरू गएर पनि भेट्नु भएको छ। यो हजुरसँग चाहिँ भेटघाट भएको छैन? होइन, अब मेरो त बिचमा अब हाम्रो पार्टीको शीर्ष स्तरमा भेटघाट गर्ने कुरो, मैले बिचमा कोही नेता कार्यकर्तासँग पनि भेटेका छन्, सामान्य कार्यकर्तासँग हाम्रो पक्षमा बोलिदिनु भएको छ, एकदम खुसी लाग्छ भनेर भन्छन्। होइन, मैले भने चाहिँ अन्याय भएको भन्ने कुरा हाम्रो पार्टी नेतृत्वले पनि भनेको छ, मैले पनि बोलेको छु भनेर कार्यकर्तालाई हौसला दिने गर्छु। तर दोस्रो तहका नेताहरूसँग म आफै भेट्न जानु कुरा भएन, उहाँहरूले पनि तपाईँले ठिक गर्नु भनेर आउनुभएको पनि छैन। तर मैले शुभेच्छा चाहेको होइन,
हामीले भनेको सामाजिक न्यायको विषयमा के हो भने अन्याय परेको विषयमा बोल्ने हो। तर रविका कार्यकर्ताहरू, दोस्रो तहका नेताहरू त्यो लेभलमा आन्दोलनमा जाँदै गर्दा माननीयमाथि त्यो खाद्य अपमानको मुद्दा हाल्दै गर्दा, तर यो भने त यो पनि अन्याय हो भने बनाइयो मेरो, किनभने त कि तिनैजना भ्रष्टहरू भनेर भित्र हालिएको भए के गरे होला नि यो रविका कार्यकर्ताहरू आन्दोलनकारीहरूले, सुशासन र समृद्धिको जसले गरे मात्रै साथ दिनुपर्छ भन्ने हुन्थ्यो। आफ्ना अपराधीहरू बचाइने अनि अरूलाई चाहिँ अपराधी जस्तो बनाएर भित्र हालिने कुराले त त्यो त सरासर सोझो जनताले पनि बुझ्ने कुरा के हो भने त्यो अन्याय गरिएको, आफ्ना अपराध बचाउनको लागि आफ्ना विरोधीहरूलाई भित्र खिच्याउन खोजिएको भन्ने कुरा सरासर मान्छेले ठाडो ढङ्गले बुझ्न सकिने, सजिलै बुझ्न सकिने घटनाक्रम हेर्दाखेरि त अहिलेका विश्लेषकहरू, अहिलेका अभियन्ताहरू, अहिलेका जनताहरूको आवाज हेर्नु, त्यो रविमाथि गरिएको अन्याय नै हो भन्ने कुरा छ। किन अहिलेसम्म प्रमाण भेटिँदैन? प्रमाण तथ्य भेटाएर भित्र खै खै त हिम्मत गरेको यिनीहरूले आजीवन कारावासमा चाहिँ सुन्न सकेको छैन। अब अहिले यिनीहरू के गर्छन्? कहिले पोखराको आन्दोलन मत्थर पार्न, कहिले बुटोल पिराउँछन्, बुटोलको आन्दोलन मत्थर पार्नको लागि कहिले काठमाडौँ ल्याउने, कहिले काहीँ पिर्याउने, कहिले भोलि काहीँ मकवान पिर्याउलान्। यो भने के हो भने आन्दोलनलाई तितर बितर पार्ने, मत्थर बनाउने र आन्दोलनकारीहरूलाई पनि थकाएर उनीहरूले चाहिँ हामीले चाहिँ रविलाई ठिक पार्यौँ भन्ने उनीहरूको यो चाहिँ अहिलेको जासुसी सरकारको षड्यन्त्र छ। त्यो असली रूप देखाउनुको लागि मात्रै हो। तर अरू यसमा त्यो कुनै प्रमाण भेटाउनु पनि सक्दैनन्, केही गर्न पनि सक्दैनन्। लास्टमा उनीहरूले के गर्छन् भने यो सडक अवरोध गरे, काम कामले अवरोध गरे अनि आदि इत्यादि भयो, अब थप अनुसन्धानको लागि पछि चाहिँ बाहिरबाट गर्ने गरे भनेर उनीहरूले छोड्न त छोड्छन्, कहिले छोड्छन्, यो उपनिर्वाचन भइसकेको छोड्छन्। भनेपछि रवि लामी चाहिँ अब यो मङ्सिरको 16 गते उपनिर्वाचन भन्दा पछि मात्र छुट्छन्, छुट्छन्, त्यो छुट्छन्, त्यो तरिकाले लिएकै नीति त त्यो पो रहेछ त। यो भने के हो भने निर्वाचनमा अहिले असर गर्छ एउटा कुरा, अर्को कुरा फेरि पनि अब रवि बाहिर आउने बित्तिकै अब यिनले एउटा अर्को चुनौती के दियो भने होइन बाघ खोरमा थुनिँदैमा च्याल बन्दैन भन्ने भाषाले के गर्यो भने सरकारलाई अर्को च्यालेन्ज दिएछ त्यहाँ, होइन त्यो बाहिर आउने बित्तिकै फेरि अर्को चाहिँ के लिन्छ भने हामी नै खराब रहेछौँ, हामी नै बदमास रहेछौँ, उ त निर्दोष रहेछ भनेर भन्ने कुरा चाहिँ गर्यो भने उनीहरूको अहिलेको विश्वास, अहिलेसम्म जो बाँकी रहेको विश्वास पनि सरकारको घर छ, रविको अहिलेको जुन लेभलको विश्वास छ, समर्थन छ, त्यो झन् डबल रूपले अगाडि बढ्छ। त्यो हिसाबले पनि अहिले सरकारलाई अब हरस्य लिएर भित्र हालिहाल्यो, तर यिनीहरूलाई निर्णय नगर्न भइसकेको छ क्या यिनीहरूलाई। त्यही हामीले अब छोडौँ भने के आधारले छोड्ने, छुनौँ भने प्रमाण छैन, यिनीहरूले पुरा बर्बाद भइसकेको छ। त्यही कारणले माओवादी पनि के गरिरहेको छ भने अब प्रतिपक्षको आफ्नो कर्तव्य चाहिँ खबरदारी सभा गर्ने आदि इत्यादि गर्ने, जनताको बिचमा चाहिँ अहिलेको सरकारका गतिविधिहरू बताउने, जानकारी गराउने आफ्नो ठाउँ छँदैछ, र आफ्नो आन्तरिक तयारी नै गरौँ भनेर आन्तरिक तयारीमै छ प्रमुख प्रतिपक्ष दल। तर रविलाई के गरिरहेको छ भने उनीहरूलाई अप्ठ्यारो परिसक्यो, भित्र लिए प्रमाण भेटाउँदैन, बाहिर ल्याएपछि बर्बाद हुन्छ भनेर उनीहरू नैतिक सङ्कटमा छन्। उहाँलाई कास्कीमा पनि बयान लियो, कास्कीमा त मैले पैसा लिएको छैन, मेरो नाममा कसैले लियो भने त्यो मलाई थाहा छैन भन्ने किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ। बुटोलमा के भन्नुभएछ उहाँले उहाँको बयानमा? अब यो कुरा मलाई डिटोल त थाहा छैन, तर डिटोल त्यहाँ पनि उहाँले त्यही बुटोलमै उहाँले चाहिँ खोरमा जाकिँदैमा यो बाघ खोरमा जाकिँदै ख्याल हुँदैन भन्ने अर्थ उहाँले त्यहाँ पनि त्यही भन्नुभयो क्या, कुरा पनि त्यहाँ पनि त्यही भन्नुभएको छ। किनभने आफूले कैफियत गरे पो त्यो कुरा बाहिर देखिन्छ, छैन ऊ निडरका साथ बनिरहेछ, जहाँ पनि त्यही बनिरहेछ, प्रमाण भेटिँदैन, यता गरे पनि भेटिँदैन, यता कहाँ जिमेलबाट आए पनि भने पनि हुँदैन, दिदीलाई भित्रभित्र ल्याएर आयो भने पनि हुँदैन, केही गरे पनि हुँदैन। यो किन भाषाहरू बदलिन्छ भने अल्मेलले क्या यस्तो कुरा सुनिँदैछ है, तपाईँको आज 5 दिन अरू लम्बियो, यसो कुरा सुनियो है, अनि यस्तो यो लम्ब्याउनुको लागि यस्तो यस्तो कुरा आएछ यस्तो भन्ने टालटुल गर्ने, अनि आन्दोलनकारीहरूलाई पनि अलिकति थकाउने गलाउने, रविलाई पनि थकाउने गलाउने, र त्यसपछि गएर देखै हामीले त्यसलाई ठिक पार्यौँ भनेर देखाउनुको लागि त उनीहरूले अहिले यिनीहरूलाई मिल्न नोकल्न भइसकेको छ। त्यसले गर्दाखेरि के छ भने यो सरकारको अपराधीकरण जो छ, त्यो सरकारको नियत जो छ, जुन उद्देश्यले बनाएको थियो त्यही उद्देश्यको उसले चाहिँ एउटा गलत एउटा चाहिँ प्रतिक्रिया दियो, गलत सन्देश दियो भन्ने कुरा जनतालाई घाम चाहिँ सर्लङ्ग भएको छ। र त्यसले गर्दाखेरि अब रविको यो आन्दोलनपछि गएर
पछि कि त अहिले संविधान संशोधनको कुरा छ कि अघिको पार्टीले यो संविधान संशोधनमा सघाउँछु भन्नु पर्यो कि संविधानलाई उल्टाउन सकियो कि होइन भने के हो भने अब यिनीहरूलाई के गर्ने भनेर सरकार अहिले सन्निकट अवस्थामा छ। अब यो भएपछि के भयो भने अब यिनीहरूले के निर्णय लिँदैछन्, अब मन्त्रीमण्डल पुनर्गठन गर्दैछन् त्यहाँ होइन, अब यो रमेश लेखले चाहिँ उता पोखराको आन्दोलनलाई अलिकति दबाउन सकेन, अब आएर गगन आयो भने दबाउँछ भनेर अब अहिले कता कता गाई गाई हल्ला सुनिन्छ, रमेश लेखकलाई हटाएर गगन गगन थापा ल्याउने कि अर्को हटाएर को ल्याउने कि गगन थापाले गृहमन्त्री बन्ने गृहमन्त्री मौका पाउने भएछ। अब यो सरकार लगभग लगभग ढल अब कांग्रेसले समर्थन लिने बित्तिकै त ढल्ने स्थिति देखियो, त्यसै कारणले अब यसले केही गरेन रमेशले भनेर गृहमन्त्री हटाइ दिने बित्तिकै त काङ्ग्रेसले छोड्छ। त्यसो भने अब खरो ढङ्गले हिजो रविको विरोधकोले गरेको छ, गगन थापाले गरेको छ, त्यो बाख्रा चोर मान्छेले गरेका छ, अनि त्यो बाख्रा चोर त्यो माननीय गगन थापा भन्नु माननीय गगन अब माननीय बाख्रा चोर भनेर देखिहाल्छ के माननीय कसैले भन्दैनन् त्यहाँ होइन, त्यस्तो चाहिँ गरेका छ त्यो बाख्रा चोरले। अब त्यो त्यसले केही गर्छ कि भनेर केपीहरूलाई आशा होला त्यहाँ, तर चाहिँ यसले केही लसार बाटो लगाउँदैन। गगन थापा आउँदासम्म यो गृहमन्त्री जाँदासम्म रवि उपनिर्वाचन पछि छुटिहाल्छन् प्रमाण बिना, त्यसपछि यिनीहरूको चाहिँ सत्ताको भविष्य के हुन्छ थाहा छैन। भनेपछि रवि लामिछानेलाई साइजमा ल्याउनको निम्ति अब तपाईँहरूको आशयलाई हेर्ने पनि यो जुन आशय होइन सरकारले जुन दमन गर्यो त्यसले रवि लामिछाने राष्ट्रिय उपवास साइजमा आउने कम्प्रोमाइजमा आउने भन्दा यही सरकारको वेट घट्दै गयो हो, किनभने यो कहिले काहीँ के भन्छ नि त्यहाँ होइन, यो भुइँको टिप्दाखेरि पाकेटको पनि भुइँमा खस्छ भने यही हो क्या। सरकारले उसले के गर्नु पर्थ्यो भने जति जति भ्रष्टाचारीहरू छन् अपराधीहरू छन् बाहिर देखिराखेका छन् तिनीहरूलाई सबैलाई खोरमा जाग्न सुरु गरिहाले ओहो यो सरकारले गर्यो है भन्ने थियो। अब जो फरार भएका मान्छेहरूलाई ल्याएर मन्त्री बनाइदियो, विवाहित मान्छेहरूलाई ल्याएर मन्त्री बनाइदियो, जो बाहिर किटान भएका मान्छेहरूलाई आफ्ना मान्छे बचायो, अनि रविको अनुसन्धान एउटा अनुसन्धानमा सफाई पाएको अरू अनुसन्धान अर्को अनुसन्धानमा अनुसन्धानकै प्रक्रियामा भएको मान्छेलाई भित्र लिइदिए भए त जनताले के बुझ्यो भने आफ्ना अपराधी बताउने अर्कोलाई पूर्वाह गरेर इच्छा हाल्ने, यो सरकार भनेको अपराधी सरकार हो भन्न थाले, यो सरकार है बेइमानी सरकार हो भन्न थाले। त्यसपछि दिनको दिन अहिले सामाजिक सञ्जालमा हेर्नुभयो होइन, अब मारौँ मारौँ भन्छन्, को कहीँ के हार्दिक श्रद्धाञ्जली भन्छन्, कहाँ केही भन्छन्। अहिले सामाजिक सञ्जालको कुरा सुन्ने हो भने नेपालमा सरकार छ कि छैन भन्ने कुरा टुङ्गै छैन, अवस्थै छैन, त्यहाँ कुनै सम्मान छैन, आदर छैन। यस्तो गरेर सरकारमा टिकिराख्नु भनेर त सबैभन्दा इतिहासको बेइज्जती हो भन्ने अवस्था पुगिसकेको छ। अन्तमा जाँदा जाँदै मैले केही सोध्न सुटाएर भन्न मन लागिराखेको केही छ भने बताइदिनुहोस् नेपालीजी। विशेष गरी म के आग्रह गर्न चाहन्छु भने सत्यताको कुनै पनि आन्दोलन या कुनै पनि त्यो खालको विचारलाई कसैको दमनले रोक्न सक्दैन, यो कुरा चाहिँ हिजोको माओवादी 10 वर्ष जनयुद्धले प्रत्यक्ष पाठ सिकाइसकेका छ। जति जति दमन गर्दै जान्छ त्यति त्यति शक्ति आर्जन हुँदै जान्छ, त्यो माओवादीको जनयुद्ध र 19 दिने जनआन्दोलनले प्रष्ट रूपमा जनतालाई चाहिँ प्रभाव पारेको छ। आजको नयाँ पुस्ताले र जनताले पनि यो कुरा बुझिसकेको कारणले गर्दाखेरि हामी नराम्रो कुराको हामी ढाकछोप नगरौँ र अन्याय भएको कुराहरूमाथि हामी चुप लागेर नबसौँ, किनभने अहिलेको यो देश बिगारेको देश बेचेको देशमा भ्रष्टाचारको बीजारोपण गरेको भनेको यो पुरानै काङ्ग्रेस एमाले हो। त्यसैले गर्दाखेरि यो काङ्ग्रेस एमालेलाई अब भोट हाल्नेहरूले के मूल्याङ्कन गर्नु पर्यो भने 84 यिनीहरूलाई नील बनाउने योजना गर्नु पर्यो। यो व्यवस्थाको संरक्षक यो व्यवस्थाको अभिभावक नायक प्रचण्ड भएको कारणले प्रचण्डकै नेतृत्वमा स्थापित यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई अब संरक्षण गर्नको लागि अहिले कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा आएको छ, त्यो मुद्दालाई सबैले समर्थन गर्नु पर्यो र चाहिँ यी चाहिँ संसद किनबेच गरेर प्रधानमन्त्री हो भने रातारात सरकार ढल्ने जुन किसिमको यो सरकारको संरचना छ त्यो संरचनाको लागि हामीले बहिष्कार गर्न पर्यो। यी चाहिँ बुढेसकालसम्म नेता बन्ने र नयाँ पुस्तालाई नस्वीकार्नेहरूलाई अब सबै जनताले चिन्न पर्यो र अबका नयाँ पुस्ताहरूलाई र अहिलेको व्यवस्था नयाँ व्यवस्थाको व्यवस्थाको एउटा नायक प्रतिनिधि पार्टी माओवादी केन्द्र रासोपा लगायत अहिले चाहिँ बालनको समूह जो एउटा नयाँ पङ्क्ति छ त्यसलाई उभार समर्थन 64 दिनुहोस् र यी अहिले पुराना दलहरूले हिजो देश बेच्नेदेखि लिएर अहिले आफ्ना भ्रष्ट बचाउने र अनि आएर आफ्ना पूर्वाग्रहीहरूलाई आफ्ना विरोधीहरूलाई पूर्वाग्रही देख्ने र जेल खोज्ने जुन काम गरे यो जनतामाथिको अन्याय हो, जनतामाथिको चाहिँ आँखामा छारा हाल्ने काम हो, यो चिनेर सबैले खबरदारी गरौँ भन्ने कुरा
हार्दिक अपिल गर्दछु। धन्यवाद, असर समय दिनुभयो, धन्यवाद, धन्यवाद, नमस्ते।